के तपाईँ व्हाइट हिमाल टेलिभिजनबाट प्रसारित कुनै कार्यक्रमको प्रायोजन तथा विज्ञापन गर्न चाहनुहुन्छ? तपाईको लागि व्हाइट हिमाल टेलिभिजनले ल्याएको छ विशेष अफर। विज्ञापनको लागि सम्पर्क व्हाइट हिमाल टेलिभिजन विज्ञापन महाशाखा, फोन नम्बर 6463801852, वेबसाइट whitehimal.tv। दर्शकबिन नमस्ते। कार्यक्रम कम्युनिटी हलचलको आजको अङ्कमा यहाँलाई स्वागत छ। म सूर्य थापा। दर्शकबिन, हामीले कार्यक्रम कम्युनिटी हलचलमा समाजका विभिन्न ठाउँमा भएका नेपाल र नेपालीसँग सरोकार राख्ने कार्यक्रमका गतिविधिहरूलाई देखाउँदै आएका छौँ। कार्यक्रम कम्युनिटी हलचलमा हामीले कहिले अमेरिकाको न्युयोर्क र कहिले अमेरिकाका विभिन्न राज्यमा गतिविधि भएका जुन नेपाल र नेपालीसँग सरोकार राख्ने गतिविधि हुन्छन्, यी लगायतका गतिविधि देखाउँदै आएका थियौँ। दर्शकबिन, आजबाट हामी कार्यक्रम कम्युनिटी हलचलमा अमेरिका मात्र नभएर नेपाल र नेपालीसँग सरोकार राख्ने संसारको कुनै पनि ठाउँमा भएका गतिविधिहरूलाई देखाउनेछौँ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम कम्युनिटी हलचलको पहिलो रिपोर्ट। केही दिन अगाडि अमेरिकाको इन्डियाना राज्यमा एन्मा र नासाको संयुक्त कन्भेन्सन भएको छ। 3 दिन लगाएर भएको कन्भेन्सनको प्रमुख अतिथिमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो। अमेरिकाको कानुनदेखि नेपालको पूजापाठसम्म समेटेर तयार पारिएको 3 दिनको कार्यक्रमको विशेष रिपोर्ट छ कार्यक्रम कम्युनिटी हलचलको पहिलो रिपोर्ट। आउनुहोस् हेरौँ। अमेरिकाको दक्षिण पूर्वी र मध्यपश्चिम क्षेत्रका राज्यमा बस्ने नेपालीहरूको साझा संस्था एन्मा र नासाको 8औं संयुक्त सम्मेलन गत साता अमेरिकाको इन्डियाना राज्यमा सम्पन्न भएको छ। लेडिज एन्ड जेन्टलमेन, दाजुभाइहरू, दिदीबहिनीहरू, यहाँहरू सबैलाई हाम्रो यो 8औं जोइन्ट कन्भेन्सन एन्मा नासाको जोइन्ट कन्भेन्सन इन्डियानापोलिस 2012 मा हार्दिक स्वागत गर्छु। यहाँहरूलाई स्वागत गर्नु पर्दा यहाँहरूको समक्ष यहाँहरूको बिचमा बसेर जुन मैले फिलिङ पाइरहेको छु, त्यो हजुरहरूले मलाई प्रदान गर्नुभयो त्यो कम्पनी, त्यसको लागि म हार्दिक आभारी पनि छु। नेप्लिज एसोसिएसन अफ इन्डियानाका अध्यक्ष गोपेन्द्र भट्टराईको अध्यक्षतामा अगस्त 31 तारिकदेखि सेप्टेम्बर 2 तारिकसम्म गरिएको कार्यक्रमको औपचारिक उद्घाटन पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गर्नुभएको थियो। एन्माका अध्यक्ष राजेन्द्र खतिवडा र नासाका अध्यक्ष डाक्टर सञ्जीव सापकोटाको नेतृत्वमा रहेको 2 संस्थाको सम्मेलनको संयोजक नाईका अध्यक्ष गोपेन्द्र भट्टराईले गर्नुभएको हो। लामो समयदेखि अमेरिकामा बस्दै आएका नेपालीहरूको बाक्लो उपस्थिति रहेको कार्यक्रमलाई विभिन्न भागमा बाँडेर प्रस्तुत गरिएको थियो। अमेरिकाका करिब 30 राज्यमा बस्ने नेपालीहरूको प्रतिनिधित्व रहेको कार्यक्रममा रमाइलो र सांस्कृतिक कार्यक्रमदेखि विभिन्न जानकारीमूलक कार्यक्रम समेत गरिएको थियो। कसरी सबैलाई एकै ठाउँ पारेर गर्ने भनेर सानो यति भनिसकेपछि यो चित्रले अलिकति एउटा केही झलक दिन्छ कि भन्ने आश गरेको हुँदै। अब के हो त प्रोजेक्ट? मैले प्रोजेक्टलाई भने प्रोजेक्ट चाहिँ के हो भने एउटा स्कुलमा 5वटादेखि लिएर 10वटा त्यो क्लस्टर अफ कम्प्युटर एकै ठाउँ राखिदियो। अब त्यो कम्प्युटर अब इन्टरनेट भएको ठाउँमा इन्टरनेट हुन्छ, इन्टरनेट नभएको ठाउँमा हामीले USB ड्राइभ पनि लाग्छ। बाइ द वे इन्टरनेटलाई कसरी एक्सप्यान्ड गर्ने भन्ने पनि छ। त्यो EB1 क्याटेगोरी चाहिँ कस्तो छ भनेदेखि त्यसमा आफैले डाइरेक्ट पनि पिटिसन गर्न पाइन्छ। त्यसको लागि इम्प्लोयर आवश्यक हुँदैन। त्यसमा के देखाउनुपर्छ भने कुनै पनि फिल्डमा तपाईँ एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। र एक्स्ट्रा अर्डिनरी हुनको लागि त्यसमा के छ भन्दाखेरि EB1 क्याटेगोरी हो। त्यो EB1 भने चाहिँ चाहे यो मुलुकमा चाहे आफ्नो मुलुकमा आफ्नो जुन क्षेत्र हो त्यो क्षेत्रमा आउटस्ट्यान्डिङ काम गरेर रेकग्नाइज भएको मान्छे हुनु पर्यो। त्यसका चाहिँ विभिन्न फर्मुला छ कसरी EB1 हुने भन्ने बारेमा। उनीहरूले के देखाउँछ भने 10वटा क्याटेगोरी छ, क्राइटेरिया भन्छ। 10वटा क्राइटेरिया छ र 10वटा क्राइटेरिया मध्ये आफूले एटलिस्ट 3वटालाई मिट गर्नुपर्छ मिनिमम। अगस्त 31 तारिकका दिन सबै नेपालीलाई सामूहिक रूपमा चलचित्र देखाएर मनोरञ्जन दिँदै सम्मेलनको सुरुवात गरिएको थियो। सुशील शर्माको नेतृत्वमा व्यवस्थापनको टोली खटिएको थियो भने
खेलकुद कार्यक्रमको नेतृत्व गणेश पोखरेलले गर्नुभएको थियो। शतक रक्तदाता अर्जुन मैनालीको विशेष पहलमा रक्तदान कार्यक्रम समेत गरिएको सम्मेलनमा विष्णु भुइँयालको नेतृत्वमा योगा समेत सिकाइएको थियो। कानुनविद गिरिजा गौतमले कानुन सम्बन्धी अधिकार कर्मी विष्णु परियारले महिला हक सम्बन्धी जानकारी दिनुभएको थियो भने एनआरएन अमेरिकाका अध्यक्ष प्रहलाद केसीले गैर आवासीय नेपालीको भूमिका र अधिकारको बारेमा कुराकानी गर्नुभएको थियो। शान्तिका लागि वाक एन्ड रन, परम्परागत पूजा, नेपालका अन्धोपन भएकाहरूलाई तथा विभिन्न विद्यालयहरूलाई सहयोग गर्ने उद्देश्यले विभिन्न सहयोगमूलक कार्यक्रमको समेत आयोजना गरिएको थियो। महिला फोरम, गैर आवासीय नेपालीहरूको फोरमदेखि वक्तृत्व प्रतियोगिता समेत गरिएको कार्यक्रममा साहित्यिक प्रतियोगिता, आध्यात्मिक छलफल, आदिवासी जनजातिहरूको विषयमा समेत छलफल गरिएकोले अमेरिकन कानुनदेखि नेपाली संस्कृतिसम्म जानकारी पाएकोले सम्मेलनलाई निकै उपयोगी मानिएको थियो। कार्यक्रमको सफलताको शुभकामना हेतु त शुभकामना मध्यम औपचारिकता पूरा गरौँ त यो केवल औपचारिकता नै रहनेछ। मेन चिज त जुन उद्देश्य लिएर यस्ता आयोजनहरू हुन्छन् त्यो लक्ष्य प्राप्ति हुन्छ कि हुँदैन, भयो कि भएन, या हाम्रो शरीर मात्र एक ठाउँमा जुट्यो कि भावना पनि जुट्यो, यो इम्पोर्टेन्ट हो, यो महत्त्वपूर्ण छ। हाम्रो वेदशास्त्रको एक कन्क्लुजन छ यस सम्बन्धमा कि यस्ता आयोजनहरूमा अर्गनाइजेसनहरू जब हुन्छन्, यद्यपि कलियुगमा सङ्गठनको बल छ, जहाँ सङ्गठन छ त्यसैले हर कार्य पुरा गर्न सक्छ, तर त्यो भावनाले पनि जोडिएको सङ्गठन हुनुपर्छ। शास्त्रगत छ र यसमा कुनै पनि अर्गनाइजेसनमा एक आदर्श हुन्छ, एक यथार्थ हुन्छ। यथार्थ र आदर्श, जो व्यक्ति त्यसको नेतृत्व तहमा पुग्छन् ती आदर्शका कुरा गर्छन्, जो कार्यकर्ता छन् ती यथार्थको कुरा गर्छन्, र त्यही कार्यकर्ता फेरि नेतृत्वमा पुगेपछि आदर्शको मात्र कुरा गर्छन्। त यहाँनिर द्वन्द्व छ। छातीमा हात राखेर सोच्नु होला। यद्यपि यो सङ्गठनको बारेमा मलाई त्यत्रो नलेज छैन, तर मैले यही पाछु। त्यसैले एक डाक्टरले जसरी फिजिकल शरीरको रोग बताइदिन्छ त हाम्रो शुभचिन्तक हो, त्यस्तै म तपाईँहरूको मनको डाक्टर हुँ। त्यसैले राख्दैछु थोरै 2 मिनट। एकपटक आदर्श र यथार्थको झगडा भएछ। आदर्शले भनेछ म ठुलो हुँ, यथार्थले भनेछ होइन म ठुलो हुँ। तो यो आदर्श आकाश, यथार्थ यो धरती जहाँ हामी टेकेका छौँ, यहाँ द्वन्द्व छ। त यथार्थ धरतीले आकाशलाई च्यालेन्ज गर्यो, यदि सक्छस् भने त यति बृहत बन कि मलाई छोएर देखा। त आकाशले खूब प्रयत्न गर्यो, धरतीलाई छुन सकेन यथार्थलाई। त फेरि आकाशले च्यालेन्ज दियो कि त मलाई छोएर देखा। धरतीले पनि प्रयत्न गर्यो, आकाशलाई छुन सकेन। त निष्कर्ष यो निक्ल्यो कि आदर्शको पनि जरुरत छ, यथार्थताको पनि जरुरत छ। यो दुईटा जब मिल्छ तब भावना बन्छ, तब यसको आउटपुट निस्किन्छ। त तपाईहरुको यो अर्गनाइजेसन जुन छ नेपालीहरुको, स्वाभाविक रूपमा तपाईलाई म माया गर्छु, प्रेम गर्छु, त्यसैले त तपाईहरुको लागि यहाँ आए। त मेरो हार्दिक इच्छा छ कि तपाईहरुको शरीर मात्र हैन, भावना पनि जोडेर अगाडि बढोस् र यथार्थता र आदर्शता दुवैलाई ब्यालेन्स गरेर चल्न सफल हुनुहोस्। तब यसको औचित्य रहनेछ र भावना सहित जुड्ने एक वातावरण यसले बनाओस्। यसै प्रकार यो सफल होस्, यही मेरो हार्दिक मङ्गलमय शुभकामना। रियल काम गरिरहेछ र जहाँ पैसा पुगेको छ त्यो संस्था एउटा फाइन गरेर त्यतातिर एउटा हाम्रो
रिसोर्सेसहरूलाई चाहिँ च्यानलाइज गरौँ भन्ने थियो। त्यसमा मैले विष्णुजीको प्रोग्राममा गएका एनमा नासा कन्भेन्सनमा धेरैचोटि एटेन्ड गरेँ। त्यसपछि अनि हाम्रो एडभाइजर मुकेश सिंहजीले पनि धेरैचोटि एटेन्ड गर्नुभयो। त्यसपछि अनि हामी एउटा के कन्क्लुजनमा पुग्यौँ भनेदेखि चाहिँ एम्पावर दलित वुमेन नेपालले जुन कुरा उठाएको छ नेपालमा दलित वुमेनहरूलाई चाहिँ ग्रासरुटबाट चाहिँ इनर्जाइज गरेर आउने अनि उनीहरूलाई चाहिँ एम्पावर गर्ने भन्ने जुन कुरा लिएर आएको छ त्यो हामीलाई चित्त बुझ्यो र हामीले हाम्रो एक्जिक्युटिभ कमिटीमा डिसिसन गऱ्यौँ र युनिनिमसली हामीले के पारित गऱ्यौँ भनेदेखि चाहिँ एम्पावर दलित वुमेन अफ नेपालसँग हामी चाहिँ एउटा मेमोरेन्डम साइन गरौँ जसले गर्दा उनीहरूको प्रोजेक्टहरूमा हामी पार्टनर हौँ र जति सक्छौँ हामी उहाँहरूलाई हामी हेल्प गर्छौँ। त्यस्तै एम्पावर वुमेन दलित नेपालले एन्माको प्रोजेक्टहरूमा पनि उहाँहरूले जति सक्नुहुन्छ त्यति हेल्प गर्नुहुन्छ भन्ने एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा आज हामी यो एग्रिमेन्ट साइन गर्दैछौँ। थ्याङ्क यू सो मच पर्सनली राजेन्द्र खतिवडा दाई अनि आन्माका सम्पूर्ण टिमलाई। सायद नेपाली अर्गनाइजेसनले पहिलोचोटि एउटा दलित वुमेनको अर्गनाइजेसनलाई रेकग्निसन गर्दैछ र पार्टनरसिप पनि गर्दैछ। यो मेरो लागि सबभन्दा ठुलो अचिभमेन्ट हो। हुन त 6 वर्षको अवधिमा मोर देन $500,000 हामीले रेज गरेर नेपाल पठाएका छौँ। सम्पूर्ण पैसा चाहिँ हाम्रो कार्यक्रममा लगानी गर्छौँ। हाम्रो चाहिँ 501c पनि छ। त्यो पैसा चाहिँ विशेष गरेर फरेनरहरूबाट आउँथ्यो, विभिन्न फाउन्डेसनहरूबाट आउँथ्यो। त्यो $500,000 भन्दा मलाई आज यो $1,000ले धेरै खुसी बनाएको छ किनभने यो नेपाली कम्युनिटीबाट आएको पहिलोचोटि हो। मलाई विश्वास छ तपाईहरूले पनि एडवर्डको कामलाई मेरो सपना पुरा गर्नलाई तपाईहरूले पनि साथ दिनुहुनेछ भन्ने आशा राख्दछु। कार्यक्रममा एन्माले हरेक वर्ष इम्पावर दलित वुमन अफ नेपाललाई $1,000 दिने गरी सम्झौता समेत गरिएको छ। सबभन्दा शुद्ध र सबै नेपालीमै बोल्ने प्रतियोगिता अनि 5 वर्षको समयभित्र अमेरिका आएकाहरूमा शुद्ध र राम्रो अङ्ग्रेजी बोल्नेहरूको बिचमा प्रतियोगिता। नयाँलाई अङ्ग्रेजीमा मास्टरी गर्न दक्षता हासिल गर्न, पुरानालाई नेपाली भाषामा एकदम पुरै कमान्डका साथ नेपालीमा बोल्ने, यो दुईटा प्रतियोगिता गर्नुभयो भने नेपालीको पनि भाषाको रक्षा गर्न सकिन्छ। अनि नयाँलाई त्यसले वास्तवमा जुन ठाउँमा बसेको छ त्यो ठाउँको भाषा राम्ररी सिक्न बुझ्न र त्यो समाजमा पनि स्थापित हुनका लागि भिज्नका लागि त्यसले पनि बल पुर्याउँछ। र यो नेपालीहरूको कार्यक्रम भएको हुनाले आफ्नो पहिचान तपाईँहरूले बहुत राम्रो भन्नुभयो। एकपटकको नेपाली, सधैँको नेपाली। त नेपालीको सुरुवात भनेको नेपाली भाषा नै गर्नुहोस्। त्यस हुनाले कार्यक्रमको सञ्चालन नेपाली भाषामै गर्नु मेरो सानो सजेसन हो। हुन त तपाईँहरू जस्तो एकदम अत्यन्तै अनुभवी, पुराना, पाका, धेरै ज्ञान बुद्धि भएका साथीहरूलाई मैले दिनुपर्ने सजेसन होइन यो। र मेरो सानो सजेसन के हो भन्दाखेरि कार्यक्रमहरू नेपालीमै गर, त्यसैमा आफ्ना छोराछोरीहरूलाई अघि बढ्नका लागि हौसला दिनु। परिवारमा त अनिवार्य गर्नुपर्ने, आफ्नो छोराछोरीले नेपालीमै बोल्नुपर्छ। र मलाई खुसी के लागेको छ भन्दाखेरि अत्यन्तै दौरा सुरुवालको पोसाक लगाएर, नेपाली टोपी लगाएर, नेपालीपन देखाएर, नेपाली साडी लगाएर हाम्रा दिदीबहिनीहरू आउनुभएको छ, दाजुभाइहरू आउनुभएको छ। यसैले त हो नि मान्छेलाई चाहिँ नेपालीपनको बोध गराउने। त त्यसो हुनाले पनि तपाईँहरूले जुन हिसाबले नेपाली भाषालाई जोगाउने, नेपाली भाषालाई प्रमोट गर्ने, नेपाली संस्कृतिलाई सम्मान गर्ने, दसैँको बेलामा सम्भवतः अरू यस्तै किसिमका चाडबाडको बेलामा, सम्भवतः तीजको बेलामा पनि होला, महिलाहरूको निम्ति यस्तो अनेक किसिमका सामाजिक कार्यक्रमहरू गर्दै तपाईँहरू अगाडि बढ्नुहुन्छ। र यो एउटा पक्ष हो नेपाल देशको निम्ति, नेपाल राष्ट्रको निम्ति तपाईँले गरेको योगदानभित्र यो पनि पर्छ। यो पनि पर्छ। नेपाली भाषा
नेपालमा भन्दा दार्जिलिङमा बढ्ता समृद्ध भएर गयो। दार्जिलिङमा गएका नेपाली कम्युनिटीले नेपाली भाषालाई यति अगाडि बढाउनलाई भूमिका खेले, त्यसको हामीले वास्तवमा उच्च मूल्याङ्कन गर्नैपर्छ। कार्यक्रमलाई मनोरम बनाउनको लागि अमेरिकामा रहेका ख्यातिप्राप्त नेपाली कलाकारहरू प्रेमराजा महत, सरोज खनाल, नलिना चित्रकार, सुमन बुढा, गम्बु शेर्पा, असीमा अर्याल, मन्जु पुन, मिस नेपाल USA 2012 आस्था श्रेष्ठ लगायतको प्रस्तुतिमा विशेष सांस्कृतिक कार्यक्रम समेत गरिएको थियो। हाम्रो तिमीलाई दिदी बहिनी तपाईहरु थकाइ राख्ने जस्तो ठिकानामा मेमेको छोरी परेछ, निमालामा उनको नाम रहेछ। ठिकानामा मेमेको छोरी परेछ, निमालामा उनको नाम रहेछ। चिठीमा लेखेर दियो नि उनले, जुनी जुनी तिम्रैको लेखेछ। चिठीमा लेखेर दियो नि उनले, जुनी जुनी तिम्रैको लेखेछ। माने माने बन्द तिरी मला सुन माने भगाइलाई लान्छु। माने माने बन्द तिरी मला सुन माने भगाइलाई लान्छु। तिम्रो सेरा मला हेलो बुगाउ राम्रो, यो मुनि चिठी झन राम्रो। तले एउटा सुरु पै मन मेरो हुन्छ पुरुकै। 1 2 3 4 hey hey भोग दिखा भन्दैन रे, खोलो पनि धुछु भन्छ। मेरो हाँसो खुसिउले उसको जिन्दगीको कमाल, उसको आँचुले छरे आखिरतिर देखे मलाई। एकान्तमा मेरो हाँसो बहाई उसले सधैँ भन्छ मलाई। एकान्तमा मेरो हाँसो बहाई उसले सधैँ भन्छ मलाई। मलाई सम्झना भो आजा, सम्झना भो आजा। चिठी चिठी सुन्दैछु आवाज, पारको पार माया तिमीलाई सम्झन्छु दिनको रात। बर्षकी साला सम्झना भो आजा, सम्झना भो आजा। चिठी चिठी सुन्दैछु आवाज, साँचो भनेर हजुरधुरी गीत गाउनु, साँचो भनेर हजुरधुरी गीत गाउनु। तिनजनाको मान्छेहरू अघि नाच्न आउनु। मान्छेको तारा फेवातालको नमाया साँच्चैको नराम्रो प्यार प्यारको। माझिरहेको तारा फेवातालको नमाया साँच्चैको नराम्रो प्यार प्यारको। नमाया साँच्चैको नराम्रो प्यार प्यारको। सांस्कृतिक कार्यक्रमको संयोजन राजा घलेले गर्नुभएको थियो।
3 दिनसम्म भएको सम्मेलनले एन्माको गोपेन्द्र भट्टराईको अध्यक्षतामा नयाँ नेतृत्व समेत चयन गरेको छ। सम्मेलनबाट नै अमेरिकामा रहेका सम्पूर्ण संस्थाहरूलाई समेटेर नेपाली संस्थाहरूको महासङ्घ गठन गर्ने निर्णय समेत गरिएको छ। एन्माका पूर्व अध्यक्ष राजेन्द्र खतिवड़ाको संयोजकत्वमा गठित तयारी समितिमा छेवाङ शेर्पा, मणि नेपाली, लीलाबहादुर कार्की, उमा कार्की, अञ्जन श्रेष्ठ, सिमन ढुङ्गाना, विष्णु कुमारी थापा र गोविन्द गिरी सदस्य रहनुभएको छ। एन्मा र नासाको 90औं संयुक्त सम्मेलन आगामी सेप्टेम्बरमा साउथ क्यारोलिनामा गर्ने घोषणा समेत गरिएको छ। दर्शकवृन्द, हामी कार्यक्रम कम्युनिटी हलचलमा नेपाल र नेपालीसँग सरोकार राख्ने संसारभरका विभिन्न खालका गतिविधि देखाउने अभियानमा लागेका छौँ। आजको कार्यक्रम कम्युनिटी हलचलमा हामीले अस्ट्रेलियामा केही दिन अगाडि जुन नेपाललाई चिनाउने खालको कार्यक्रम भएको थियो, एनआरएनका प्रतिनिधिहरू, नेपालबाट मन्त्रीहरू जुन अस्ट्रेलियामा धेरै अस्ट्रेलियनहरूलाई नेपाललाई चिनाउने गरी नेपालको लाखे नाच सांस्कृतिक नृत्यहरू देखाइएको थियो। हाम्रा अस्ट्रेलिया संवाददाता जोन गौतमको विशेष कभरेज। आउनुहोस् हेरौँ कार्यक्रम कम्युनिटी हलचलको यो दोस्रो अनि अन्तिम रिपोर्ट। अस्ट्रेलियाको सिडनीमा गरिएको नेपाली मेलामा नेपाली कला र संस्कृतिबाट अस्ट्रेलियनहरूले समेत मनोरञ्जन लिएका छन्। अस्ट्रेलियामा नेपालको कला, संस्कृति, परम्परा र पर्यटन प्रवर्तनका लागि गरिएको मेला झन्डै 10 घण्टासम्म चलेको थियो। महोत्सव स्थल वरपर नेपालको झण्डा फहराएको थियो भने दौरा सुलवार र साडी चोलोमा सजिएर सयौं नेपाली भेला भएका थिए, जसले गर्दा अस्ट्रेलियामा मिनी नेपालको झल्को मिलेको थियो। मञ्चमा नेपाली गीतमा नाच चलिरहँदा चौरमा बसेर नेपाली परिकार खाँदै रमाउनेहरू थुप्रै थिए। नेपालबाट आएका मुक्ति एन्ड रिभाइभल ब्यान्डका कलाकारहरूको कन्सर्टले महोत्सवलाई अझ तताएको थियो। महोत्सवमा झन्डै 4 दर्जनभन्दा बढी लोक नृत्यहरू, गीती नाटकसहित बहुसांस्कृतिक नेपाल झल्कने वेशभूषा देखाइएको थियो। नेपालीसँगै स्थानीय अस्ट्रेलियन समुदायको पनि महोत्सवमा बाक्लो उपस्थिति रहेको थियो। अस्ट्रेलियनहरू मेलामा देखाएको लाखे नाच हेरेर मक्ख परेका थिए। 1.5 घण्टासम्म चलेको औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै न्यू साउथ वेल्सका विपक्षी नेता जोन रोबर्टसनले नेपाली समुदाय अस्ट्रेलियामा फैलिँदै गएको कुरालाई मेलाले पुष्टि गरेको बताए। नेपालको सांस्कृतिक एकताको उनले प्रशंसा गरेका थिए। कार्यक्रममा शिक्षा मन्त्री दिननाथ शर्मा, उद्योग मन्त्री अनिल कुमार झा, एमाले नेता भीम रावल, अस्ट्रेलियाका लागि नेपाली राजदूत रुद्र कुमार नेपाल, एनआरएन अध्यक्ष जीवा लामिछाने, संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो, एनआरएन अस्ट्रेलियाका अध्यक्ष गणेश केसी लगायतले सम्बोधन गरेका थिए। सन् 2008बाट एनआरएन अस्ट्रेलियाले सुरु गरेको नेपाल मेला प्रत्येक 2 वर्षमा हुने गरेको छ। दर्शकवृन्द, तपाईँले देखिहाल्नुभयो अस्ट्रेलियामा जुन नेपाललाई चिनाउने खालको गतिविधि भएको थियो। यो कभरेज हाम्रा अस्ट्रेलिया संवाददाता जोन गौतमले तयार पारेको रिपोर्ट थियो। तपाईँ अथवा तपाईँको वरपर पनि नेपाल र नेपालसँग सरोकार राख्ने कुनै पनि गतिविधि हुँदैछन् भने तपाईँले info@whitehimal.tv मा इमेल गरेर जानकारी दिन सक्नुहुन्छ। हामी तपाईँका वरपरका गतिविधिलाई पनि कार्यक्रम कम्युनिटी हलचलमा समेट्नेछौँ। आजको लागि कार्यक्रम कम्युनिटी हलचल यहीँ पुरा हुन्छ। तपाईँ व्हाइट हिमाल टिभी हेर्दै गर्नुहोस्। नमस्ते। तपाईँ या तपाईँको वरपर नेपाल र नेपालीसँग सरोकार राख्ने कार्यक्रम हुँदैछ भने हामीलाई खबर गर्नुहोस्। तपाईँको सन्देशलाई हामी संसारभर पुर्याउनेछौँ। सम्पर्क व्हाइट हिमाल टेलिभिजन। फोन नम्बर 2123025002। इमेल info@whitehimal.tv। वेबसाइट whitehimal.tv।